दायाँ साइडतिर बाटो बन्ने क्रममा छ। बाटो बनाउँदैछ। ठुला माटोका थुक्राहरू दायाँतिर देख्न सकिन्छ। बाटो बन्दैछ। अब यो बाटो 6 लेनको बाटो बन्दैछ। काम त्यति फास्ट गर्न सकेको छैन, तर रिसेन्टली हेर्दा चाहिँ बन्ने क्रम जारी छ। यो ठाउँमा माटो थुपारेर बाटो बन्दैछ। उतापट्टि जङ्गल छ। हेर्दा जस्तो देखिन्छ। अब केही वर्षमा यो बाटो बनेपछि यात्रा धेरै सहज हुन्छ होला, तर अहिले त निकै गाह्रो छ। अहिले हेर्दा ठाउँमा माटोको थुप्रो देख्न सकिन्छ। यता पुल पनि बन्ने क्रममा छ। यो पुल बनाउने ठाउँमा अलिकति टाइम लाग्ने रहेछ। हेर्दा यहाँ पुल बन्ने क्रममा छडहरू राखेको छ। यहाँ पुल बनिसकेको छ। यो ठाउँमा खाली स्पेस पनि छ। देख्न बाँकी छ। होपफुल्ली चाँडो नै सबै तयार हुन्छ जस्तो लाग्छ मलाई। मेन टाइम लाग्ने कामहरू भइसकेको छ। अब पुलले बाटोमा त बाँकी छ। यहाँ हेर्दा लगभग बाटो रेडी भइसकेको छ। अब गिटी बिछाएर पिच मात्रै गर्ने काम बाँकी छ। दुईतिर ढल निर्माण भइसकेको छ। यो हामी अलिकति अगाडि पुगिसक्यो पुलबाट। पुगेकोभन्दा अगाडि पुल पुगिसक्यो र यो ठाउँमा धेरै काम भएको देखिन्छ। पुल पनि बनिसकेको देखिन्छ। पुलपछि बाटो पनि अलमोस्ट लगभग रेडी छ। पिच गर्न मात्र बाँकी छ। सबै कन्स्ट्रक्सन पार्ट भइरहेको छ। काम तीव्र गतिमा गरेको जस्तो देखिन्छ। र पनि काम अझै बाँकी छ। बाटो निकै चौडा गरिरहेको देखिन्छ। भर्खर गिटी र बलुवा राख्ने काम भइरहेको छ। यो हामी पहिलेभन्दा अगाडि पुगिसकेका छौँ। अहिले पुरानो पक्की बाटो र दायाँपट्टि पिच गर्नको लागि तयार भएको देखिन्छ। र कुनै ठाउँमा अहिले पिच गर्ने क्रम पनि भइरहेको छ। यो नारायणगढ खण्डमा दाउनेदेखि पश्चिमको भागमा पनि कति पिच गर्ने काम भइरहेको छ। यहाँ त यता त निकै ठुल्ठुला चट्टानहरू ढुङ्गाहरू निकालेको देखिन्छ, बाटोका थुक्राहरू। र यता कावासोतीदेखि अगाडिको भाग पनि धेरै भागमा पिच गर्ने काम सुरु भएको देखिन्छ। काम अहिलेको रफ्तारमा भयो भने सायद सक्ने सम्भावना देखिन्छ। तर कहिले त्यो सुस्ताउँछ, कहिले काम सुस्ताउँछ थाहा हुँदैन। डोजरहरू देख्न सकिन्छ। काम राम्रै गतिमा भएको जस्तो देखिन्छ। यो लगभग हामी सुनवलको आसपासमा छौँ। सुनवलको आसपासमा काम राम्रै भएको जस्तो लाग्छ। कन्स्ट्रक्सन पार्ट भइरहेछ। यहाँ पुल बन्ने क्रममा छ, बन्दैछ। लगभग पुल तयार भएको छ। दायाँ बायाँ माटो पुरिसकेपछि पिच गऱ्यो भने काम धेरै छैन। म्यान पावर र सरकारबाट पैसा रिलिज भयो भने त्यस चाँडो नै काम होला जस्तो देखिन्छ। त्यस विकासले अहिले यात्रा निकै कठिन छ। पुलदेखि यो चितवनसम्मको यात्रा, पुलदेखि नारायणगढको यात्रा लगभग 3 घन्टामा हुनुपर्ने अहिले डबल जस्तो लाग्छ, 6 घन्टा जस्तो लाग्छ। त्यसैले बाटो धुलाङ्गे छ, देउसी बत्ती बन्नुपर्छ। केही पनि यो भाग हेऱ्यो भने यसो लगभग पिच मात्र गर्ने सबै गरिसकेको छ। यो कुन ठाउँबाट बासा पिच मात्र गर्ने काम बाँकी छ। सबै गरिसकेको छ। त्यही बाटो बासा बसै भन्ने भइसकेको जस्तो लाग्छ। पिच लगभग हुनै लाग्यो। पानी पिच हुनै लाग्यो जस्तो निकै राम्रो प्रगति अहिलेको अवस्थामा जाने भने जाने बाटो भन्ने देखिन्छ। तर केही महिनापछि अब बर्खा आउँदैछ। बर्खामा पनि यो सबै डिस्टर्ब हुन्छ। त्यही भएर बर्खा बाटोमा धेरै काम गऱ्यो भने सायद राम्रै प्रगति देख्न सकिन्छ कि भन्ने आशा राख्छु।